नेपाली कांग्रेस केन्द्रीय कार्य समितिको बैठक सकिएको छ। बैठकले नीति अधिवेशनको सट्टा महासमिति बैठक बोलाउने निर्णय गरेको छ भने भुटानी शरणार्थी प्रकरणमा थुनामा रहेका पूर्व गृहमन्त्री बालकृष्ण खाँडलाई निलम्बन गर्न अस्वीकार गरेको छ। महामन्त्री गगन थापाले 13 बुँदे फरक मत पनि पार्टीमा दर्ता गरेका छन्। यसबारे थप जानकारी दिन बैठक समापन र पत्रकार सम्मेलन स्थल सानेपामा ग्यालेक्सी संवाददाता पवन पौडेल प्रत्यक्ष सम्पर्कमा छन्। पवनजी, नेपाली कांग्रेसको केन्द्रीय कार्य समितिको बैठकले किन यो नीति अधिवेशनको सट्टा महासमिति बैठक बोलाउने निर्णय गरेको होला? नवराजजी, खास गरी महामन्त्रीहरूले संगठन रूपान्तरणका लागि विभिन्न विषयमा चाहिँ नीतिगत निर्णय गर्नका लागि भनेर नीति महाधिवेशनको आवाज लामो समयदेखि उठाउँदै आएका थिए र उनीहरूले प्रस्तावका रूपमा पनि महामन्त्री गगन थापाले केन्द्रीय समितिको बैठकको सुरुवातमा राखेका थिए। तर यसलाई चाहिँ अब समय नीति महाधिवेशनका लागि गर्दा समय पनि ढिलो भइसकेको र अब एकैचोटि महासमिति बैठक नै राखेर त्यसै मार्फत अरू नीतिगत विषयदेखि लिएर अरू पार्टीका विषयहरूमा चाहिँ छलफल गर्ने भनेर एकैचोटि यो नीति महाधिवेशनको काम पनि गर्ने गरेर महासमिति बैठक नै डाक्ने भनेर कांग्रेसले निर्णय गरेको छ। पवनजी, जसरी विभिन्न आन्दोलन वा असहमति राख्दाखेरि शारीरिक आक्रमण गर्ने वा कालो मोसो दल्नेलाई पार्टीबाट निष्कासन गर्ने निर्णय गरेको कांग्रेसले फौजदारी अभियोग लागेर पूर्वपक्षका लागि थुनामा रहेका बालकृष्ण खाँडलाई निलम्बन नगर्नुको कारण के हुन सक्छ? यो विषय चाहिँ नेपाली कांग्रेसको यो यसपटकको लगभग 1 वर्षपछि बसेको केन्द्रीय समिति बैठकको सुरुदेखि नै सुरुवात हुनुभन्दा अगाडि र दौरानमा पनि एउटा पेचिलो विषय बनेको छ। संस्थापन खास गरी सभापति इतर जुन महामन्त्री पक्षधरहरूले यसलाई चाहिँ महामन्त्रीहरूले यसलाई चाहिँ प्रस्तावकै रूपमा राखिसकेका थिए। प्रत्यक्ष रूपमा नाम उल्लेख नगरे पनि यो फौजदारी अभियोग लागेका व्यक्तिलाई चाहिँ किनारा नलाग्दासम्म पार्टी कि उनीहरूले राजीनामा दिनुपर्छ नभए पार्टीले त्यसलाई निलम्बन गर्नुपर्छ भनेर प्रस्तावकै रूपमा राखेका थिए। तर जुन केन्द्रीय समितिको आज सकेको बैठकले त्यसलाई निर्णयको रूपमा गरेन। सुशासन कायम गर्न र भ्रष्टाचार विरुद्ध हुने अनुसन्धानमा सघाउन कांग्रेस तत्पर छ भनेर भन्यो। तर त्यस्ता व्यक्तिहरूलाई कारबाही गर्नका लागि खास गरी अप्रत्यक्ष रूपमा यो चाहिँ कांग्रेस नेता पूर्व गृहमन्त्री बालकृष्ण खाँडतर्फ नै लक्षित थियो। यो विषयलाई चाहिँ संस्थापन खास गरी सभापति पक्षधरले आफ्नो प्रतिष्ठाको विषय पनि बनायो र जसमा चाहिँ आरोप चाहिँ अनुसन्धान हुँदै गर्दाखेरिमा उनी दोषी होइनन् र निलम्बन गर्नु भनेको एक खालको सजाय दिनु हो भन्ने जस्तो रूपमा कांग्रेस संस्थापनले त्यसलाई अर्थ्याएर अघि केही बेर अगाडि भएको पत्रकार सम्मेलनमा हामीले प्रकाश शरण महतसँग यही विषय सोधेका थियौँ र प्रकाश शरण महत प्रवक्ताले चाहिँ के भन्यो भने यो अनुसन्धानमा रहँदासम्म हामीले चाहिँ यसलाई कारबाही भएर दोषी प्रमाणित नहुँदासम्म चाहिँ हामीले निलम्बन गर्दैनौँ। यदि दोषी प्रमाणित भयो भने हामी नियमअनुसार चाहिँ पनि प्रसारण गरिसकेका छौँ। यसका अलावा जसरी महामन्त्री गगन थापाले केन्द्रीय समितिको निर्णय आउँदै गर्दा 13 बुँदा फरक मत दर्ज गरेर भनेर जसरी आइरहेको छ, खास के विषय छन् त्यो 13 बुँदामा? खास गरी जुन महामन्त्रीका रूपमा प्रस्ताव गरेकै विषयलाई 13 बुँदे फरक बुँदाका रूपमा चाहिँ दर्ता गराइएको छ, दर्ता गराउन भनेर दिएका छन् र जुनलाई अर्का महामन्त्री विश्वप्रकाश शर्माले यसमा महामन्त्री गगन थापाको असहमति रहेको भनेर भनेको छ। यसमा खास गरी सुशासनसँग जोडिएका विषयहरू छन् र खास गरी जो फौजदारी अभियोग र जघन्य अभियोग लागेका व्यक्तिहरूलाई चाहिँ उनीहरूले राजीनामा दिनुपर्ने अथवा उनीहरूलाई नभए चाहिँ पार्टीले कारबाही गर्न पर्ने, निलम्बन गर्ने भनेर जुन विषयहरू उठाएका छन् यिनै सुशासनसँग सम्बन्धित विभिन्न विषयहरूलाई चाहिँ महामन्त्रीले आफ्नो 13 बुँदे फरक मत अथवा असहमतिका मतका रूपमा दर्ता गराएका छन्, जसलाई हामीले यसबारेमा चाहिँ प्रवक्ता प्रकाश शरण महतलाई सोधेका थियौँ। यो उनको व्यक्तिगत धारणा रहेको, तर पार्टीले चाहिँ आधिकारिक रूपमा अब जुन निर्णय गरेका विषयहरू मूलगत विषयहरू भने जुन भ्रष्टाचार यस्ता सुशासनका विषयमा हुने अनुसन्धानमा पार्टीले सघाउँछ र अख्तियार दुरुपयोग अनुसन्धान आयोग स्थापनादेखि लिएर अरू विषयमा पनि कांग्रेसले सुरुदेखि नै यो सुशासनका विषयमा आवाज उठाउँदै आएको छ र यसमा कांग्रेसको साथ रहन्छ भने तर प्रष्ट रूपमा यो कारबाही गर्ने विषयमा चाहिँ निलम्बन गर्ने विषयमा चाहिँ कारबाही अभियोग प्रमाणित नहुँदासम्म हुँदैन भनेर त्यसको चाहिँ प्रतिवाद गरेका छन् र गगन थापाले राखेको विषय उनको व्यक्तिगत विषय भएको तर्फ उनले संकेत गरेका छन्। र
यो बैठकका पत्रकार सम्मेलनका दौरानमा हामीले चाहिँ संसदमा जुन यो सुनकाण्डका विषयमा चाहिँ उनको समेत नाम जोडेर काङ्ग्रेसकै सभासदले चाहिँ राजीनामा माग गरेको विषय समेत हामीले उठाएका थियौँ र त्यसमा चाहिँ उनले के भन्यो भने व्यक्तिगत रूपमा चाहिँ उनी मेडिकल सञ्चालक भएका हिसाबले राखेको प्रस्तावमा तत्काल निर्णय नहुँदाको आक्रोशका रूपमा रहेको र यस विषयलाई चाहिँ पार्टीले अब कारबाहीको प्रक्रियामा जाने समेत उनले त्यसमा भनेका थिए र खास गरी यो 7 दिनसम्म चलेको बैठकको दौरान र आज सार्वजनिक निर्णय जसलाई परिमार्जन गर्ने भनेर एउटा समिति बनाइएको छ त्यसले अन्तिम रूप दिने जुन जस्तो त्यसमा महामन्त्रीले प्रस्ताव गरेका विभिन्न साङ्गठनिक सुधारका विषयहरू थिए विभिन्न कार्यक्रमका कार्यतालिकाहरू थिए फरक खालको रूपमा जाने भनेर त्यो विषयहरूलाई चाहिँ आएका सुझावहरू सहित जस्तो आज बैठकको निर्णय सार्वजनिक भइसके पछाडि पनि खास गरी सभापति निकटहरूले केही विषयहरूलाई उठान गरेका थिए उनीहरूले चाहिँ सामाजिक सञ्जालमा पार्टीमाथि भइरहेको आक्रमणका विषयहरू र त्यस्ता व्यक्तिहरूलाई कारबाही गर्ने विषयहरूलाई उठान गरेका थिए जुन चिज चाहिँ महामन्त्रीले भनेका निर्णयमा आएन भनेर उनीहरूले आलोचना गरेका थिए त्यो विषयसहित र अरू विषयहरूलाई पनि समावेश गरेर एउटा समिति बनाइसके पछाडि त्यो परिमार्जन गरेर सार्वजनिक गर्ने भनेर भनिएको छ र यसमा चाहिँ पार्टीका विरुद्धमा उठेका कुराहरूलाई चाहिँ खास गरी हामीले पत्रकार सम्मेलनमा पनि प्रवक्तालाई सोधेका थियौँ जुन उपनिर्वाचनको परिणाम छ नयाँ शक्तिहरू उदाएका छन् र महामन्त्रीहरूले चाहिँ पार्टी रूपान्तरणका लागि भनेर महामन्त्रीहरूको समर्थनमा देशका विभिन्न भागमा काङ्ग्रेसभित्र चाहिँ बहसहरू चले त्यसलाई चाहिँ निस्तेज पार्ने गरी पार्टी विरुद्ध सङ्गठित रूपमा भएका आलोचनाहरूमा चाहिँ कडा रवैया अपनाउने खालको नीति लिएको देखिएको छ र पत्रकार सम्मेलनमा प्रवक्ता प्रकाश काङ्ग्रेसको सभापतिको नेतृत्वमा बसेको केन्द्रीय समिति बैठक जसको संयोजन गरिरहेका महामन्त्री गगन थापाले फरक मत दर्ज गर्ने अनि अर्का महामन्त्रीले समर्थन गर्ने यो फरक मतको राजनीतिक अर्थ के हुन्छ बैठकको निर्णय एउटा छ त्यसमा महामन्त्रीले दर्ज गरेको फरक मतको राजनीतिक सन्देश के हुन सक्छ अब यो बैठकमा सुरुदेखि नै हेर्दाखेरिमा पार्टी सभापति जसरी त्यसभन्दा अगाडि उनी बलियो अवस्थामा थिए र पार्टीको यो 7 दिनसम्म चलेको बैठकमा पनि उनी पक्षधरहरूको बलियो मत रहेको कुरा चाहिँ जस्तो बालकृष्ण खाँडलाई चाहिँ पार्टीले जोगाएन भन्नेदेखि लिएर उनलाई अप्ठ्यारो पर्दा पार्टीले बोलेन सहयोग गरेन भन्नेदेखि लिएर अन्य विभिन्न विषयमा जस्तो स्थानीय चुनावमा पाएको नतिजा अनि पार्टीले अहिले पाएको परिणाम गठबन्धनबाट चाहिँ पार्टी अहिले बलियो अवस्थामा रहेको भन्ने जस्ता विषयमा सभापति निकटले समर्थन गर्दै आएको देखियो त्यसकारण महामन्त्रीहरूको चाहना भए पनि उनीहरूले चाहे जस्तै गरी पार्टीले निर्णय गर्न सकेन जुन चाहिँ आज अर्का महामन्त्रीले सुनाएको निर्णय र त्यसलाई अझ परिमार्जन गर्ने भनेर पार्टीले अर्को निर्णय गरेको छ त्यस हिसाबले उनीहरू आफ्ना विषयहरू जुन पार्टी रूपान्तरण सुधारका लागि भनेर उनीहरूले हामी आवाज उठाउँछौँ भनेका थिए भुटानी शरणार्थी प्रकरणका विषयमा चाहिँ आवाज उठाउने र कारबाही गर्छौँ भनेर उनीहरूले भनेका थिए त्यो विषयमा निर्णय गर्न महामन्त्रीहरू मतका हिसाबले उनीहरू बलियो अवस्थामा छैनन् भन्ने प्रश्न देखियो र यो सामाजिक सञ्जाल मार्फत प्रत्यक्ष प्रसारण गरिएको जुन बैठकमा उनीहरूले त्यो चिज राखे र अहिले फरक मतका रूपमा एकजना महामन्त्रीले दर्ता गराए यो विषय चाहिँ अब पार्टीको आन्तरिक फोरमहरूमा अझ प्रखर रूपमा जाने चाहिँ देखियो तर तत्कालको केन्द्रीय समितिमा उनीहरूको बहुमत नभएको कारणले गर्दाखेरिमा सभापति पक्षधरकै बहुमतको कारणले गर्दा उनीहरू निर्णय गर्ने ठोस निर्णय जुन संस्थापन विरुद्ध निर्णय गर्न सक्ने अवस्थामा उनीहरू छैनन् भन्ने चिज चाहिँ देखाउँछ तर पार्टीभित्र थप बहसका लागि भने यसले चाहिँ मार्ग प्रशस्त पारेको छ नवराजी पवनजी जसरी जारी केन्द्रीय समितिमा सरकारको जसरी गतिविधिप्रति प्रश्न पनि उठेका थिए अझै मात्रै संसदमा काङ्ग्रेसकै सांसद सुनिल शर्माले अवैध सुन आयात र त्यो पक्राउ गरिएको विषयमा अर्थमन्त्री र गृहमन्त्रीले नैतिकताको आधारमा राजीनामा दिनुपर्छ सम्म भन्न भ्याए सत्तापक्ष दलकै सांसदले यति गम्भीर प्रश्न संसदमा उठाएको विषयमा तपाईले केन्द्रीय समितिको बैठकको समापन हुँदै गर्दा त्यहाँ कोही नेतासँग यसबारे केही कुरा गर्न पाउनु भएको छ हामीले पत्रकार सम्मेलनमा नै जोसमाथि प्रश्न उठेको थियो पार्टी प्रवक्ता प्रकाशन मतसँग नै हामीले प्रश्न गरेका थियौँ यो तपाईँ पार्टीभित्र नै आलोचना भइरहेको छ भन्दाखेरि पहिलो कुरो उनले चाहिँ अर्थ मन्त्रालयकै समन्वयमा नै यो सुनकाण्डमा जति पनि अहिले चाहिँ सुरुको चाहिँ सुन पक्राउदेखि लिएर जति पनि चिज भएको छ अर्थ मन्त्रालयकै सहयोगमा भएको छ भने अर्को कुरा उनले चाहिँ बजेटमा जुन सूचना दिनेलाई चाहिँ 10%
पुरस्कार दिने व्यवस्था पनि आफूले गरे पछाडि नै यो चिज आएको भनेर पहिलो कुरो उनले यस प्रकरणमा आफूले श्रेय लिन खोजे। र अर्को कुरा जुन सुनिल शर्माले जुन बैठक दिउँसो संसद बैठकमा राखेर अर्थमन्त्री समेतको राजीनामा मागेका थिए, त्यस प्रसङ्गमा चाहिँ उनले निजी स्वार्थका लागि जुन स्वास्थ्य बिमाको लागि चाहिँ उनी सञ्चालक रहेको अस्पतालको विषयमा चाँडो निर्णय गर्न भनेर उनले भनेका थिए। तर व्यवस्थाका हिसाबले चाहिँ प्रक्रियागत हिसाबले त्यो तत्काल निर्णय नभएको आक्रोश चाहिँ उनले पोखेका हुन् र यस विषयमा चाहिँ पार्टीले कारबाही गर्छ भनेर उनले भने। नवराजजी, कस्तो हुनसक्छ त्यो कारबाही? उनलाई स्पष्टीकरण सोध्ने वा त्यस्तो थप प्रश्न केही गर्नुभयो प्रवक्तासँग जो अर्थमन्त्री पनि छन्? त्यस कस्तो के कारबाही हुन्छ भन्ने बारेमा उनले त्यसरी प्रश्न तोकेर त केही भनेन। तर यस विषय चाहिँ जसरी चाहिँ सामाजिक सञ्जालमा उनले केही अगाडि जोड दिएर भनेको थिए, सामाजिक सञ्जालमा पार्टी विरुद्ध सङ्गठित रूपमा पार्टीकै नेताहरूले जुन गर्ने आलोचनालाई चाहिँ अब पार्टीले चाहिँ एउटा कारबाहीको दायरामा ल्याउँछ भन्ने विषयसँग नै उनले यसलाई जोडेको हुनाले थप उनले भनेन। तर यस विषयमा पार्टीले उनले स्पष्टीकरण सोध्ने र त्यस विषयमा अब थप के कसरी कारबाही अगाडि बढ्छ। तर यसलाई सामाजिक सञ्जालमा हुने गरेका जुन नेताहरूले नै राख्ने गरेका अभियुक्तकै जानकारीका लागि एउटा अर्को धन्यवाद। सिलसिलाको उनी थिए ग्यालेक्सी संवाददाता पवन पौडेल। नेपाली कांग्रेसको केन्द्रीय समिति बैठकको समापन र भएका निर्णयका विषयमा सानेपाबाट जानकारी गराउँदै।